नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। लोक आस्थाको छठ पर्वमा उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यो वर्षको छठ पर्व समापन। घर आँगनमै पोखरी बनाएर अर्घ दियो। दिवंगत राजा वीरेन्द्र वीरविक्रम शाहले प्रयोग गरेको निवास श्री सदन प्रदर्शनीमा भोलिबाट सर्वसाधारण पनि छिर्न पाउने। पछिल्लो 24 घण्टामा देशभर 1674 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 2,18,000 नाघ्यो। राष्ट्रिय विभूति शङ्खधर साक्वा र मानव अधिकारवादी पद्मरत्न तुलाधारको शालिग निर्माण। शालिगमा अतिथिद्वारा माल्यार्पण। मोरङको रतुवामाई नगरपालिकाबाट जुवाको खालबाट 16 जना पक्राउ। 1.5 लाख रुपैयाँ भन्दा बढी रकम बरामद। प्रदेश एकै प्रमुख पर्यटकीय क्षेत्र भेरेटारमा स्काई वक निर्माण हुने। प्रदेश सरकार र निजी क्षेत्रको लगानीमा बनिँदै। र तेह्रथुमका किवी किसान किवी बिक्री नभएपछि चिन्तित। अब खबर विस्तारमा। लोकास्थाको छठ पर्वमा उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ समापन भएको छ। कार्तिक शुक्ल चतुर्दशीदेखि 4 दिनसम्म मनाइने छठ पर्व कोरोना कहरका बीच सुरक्षा सतर्कता अपनाउँदै सूर्यलाई अर्घ दिएको छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै सुनसरीमा मोरङका कतिपय स्थानहरूमा भक्तजनहरूले आँगनमै पोखरी बनाएर सूर्यदेवलाई अर्घ दिएका छन्। सुनसरी र मोरङ जोड्ने बुढी खोला किनारमा धुमधामका साथ मनाइदै आएकोमा यसपटक छठ पर्व व्रत बस्नेहरूले आफ्नै नजिकको पोखरी नहर तथा आँगनमै पोखरी बनाएर भौतिक दूरी समेत कायम गरी निष्ठापूर्वक मनाएका छन्। सुनसरीको कोशी ब्यारेज, सुनसरी खोला, बुढी खोला, मोरङको लोहन्द्रा खोला लगायतका अन्य खोला, नहर, पोखरी र आफैले छठ पर्वकै लागि बनाएको अस्थायी पोखरीमा समेत व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिई प्रसाद वितरण गरेसँगै यस वर्षको छठ पर्व समापन भएको छ। केही वर्ष अघिसम्म मैथिली समुदायका मानिसहरूले मात्र मनाउने गरेको छठ पर्व पछिल्लो केही वर्षदेखि अन्य समुदायका मानिसहरूले पनि मनाउन थालेका छन्। दिवंगत राजा वीरेन्द्र वीरविक्रम शाहले प्रयोग गरेको निवास श्री सदन प्रदर्शनीमा ल्याइएको छ। अब श्री सदनमा सर्वसाधारणले पनि प्रवेश पाउने भएका छन्। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि श्री सदनमा ताला लागेको थियो। शनिबार एक कार्यक्रमका बीच पर्यटन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्नुभयो। उहाँका अनुसार अब जनताले नारायणहिटी दरबार श्री पेजसँगै राजा वीरेन्द्र र उनको परिवारले प्रयोग गरेको निवास अवलोकन गर्न पाउनेछन्। भोलिदेखि सर्वसाधारणको लागि पनि खुला गरिएको छ। मन्त्री भट्टराईले इतिहासहरूलाई आजीवन संरक्षण गर्नुपर्ने बताउनुभयो। अहिलेसम्म 52 कक्ष मध्ये 32 वटा मात्रै खुला भएको छ। श्री सदनमा राजा वीरेन्द्र र रानी ऐश्वर्याले प्रयोग गरेका सामग्रीहरू छन्। पछिल्लो 24 घण्टामा देशभर 1674 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने कोरोना संक्रमण निको हुनेको संख्या 2323 रहेको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमितहरूको संख्या 24,009 जना रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमितको कुल संख्या 2,18,639 पुगेको छ भने कोरोना संक्रमण भएर निको हुनेको संख्या 1,93,325 जना पुगेको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,305 पुगेको छ। प्रदेश एकमा आज 135 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 68, झापामा
54, सुनसरीमा 6, इलाम र धनकुटामा 3 र पाँचथरमा 1 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 2, इनरवा, बराहचेत र गढी र रामधुनीमा 1, इलामको इलाम नगरपालिकामा 2, माइजोकमाईमा 1, धनकुटाको धनकुटा नगरपालिकामा 3 र पाँचथरको फिदिममा 1 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 25,076 पुगेको छ। राष्ट्रिय विभूति शङ्खधर साख्वा र मानवाधिकारवादी भाषा तथा जातीय समानताको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका पद्मरत्न तुलाधरको शालिग निर्माण भएको छ। उनीहरूको अमर योगदानको सम्मानमा काठमाडौँ महानगरपालिकाले रानीपोखरी नजिकै रहेको शङ्खधर उद्यानमा शालिग स्थापना गरेको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठको प्रमुख आतिथ्यमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले शङ्खधर उद्यानमा साक्वा र तुलाधरको शालिग अनावरण गर्नुभएको छ। करिब 20 लाखको लगानीमा महेश तुलाधरले निर्माण गरेका ती 2 शालिगको अनावरणपछि मन्त्री श्रेष्ठले महानगरपालिकाका प्रमुख शाक्यको प्रयासमा यस्ता सकारात्मक कामको थालनी भएको भन्दै प्रशंसा गर्नुभयो। मोरङको रतुवामाई नगरपालिका 8बाट तास तथा जुवा खेलिरहेका 16 जना पक्राउ परेका छन्। शुक्रबार राति 11:30 बजे स्थानीय सागर गडतौलाको घरमा जुवा तास खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले नगद 1,69,695 रुपैयाँ सहित 16 थान कौडा, 1 बुङ तास बरामद गरेको छ। पक्राउ पर्नेहरूमा रतुवामाई नगरपालिका 7 का 47 वर्षीय डिलीराम चौलागाई, 35 वर्षीय मोती पौडेल, 43 वर्षीय रामनाथ मैनाली, 41 वर्षीय देवी प्रसाद प्रसाई, 37 वर्षीय रामनाथ नेपाल, 45 वर्षीय हेमलाल प्रसाई रहेका छन्। त्यस्तै 40 वर्षीय नारायण चुडाल, रतुवामाई नगरपालिका 8 का 44 वर्षीय सन्त बहादुर राई, 35 वर्षीय सागर गडतौला, 45 वर्षीय दीपक ढुङ्गाना, 45 वर्षीय देवराज घिमिरे, 38 वर्षीय अशोक भट्टराई, 39 वर्षीय राजन हस्ता सतार, 45 वर्षीय गोपी पराजुली, 36 वर्षीय रविन पोखरेल र बेलबारी नगरपालिका 7 का 22 वर्षीय गणेश श्रेष्ठ रहेका छन्। प्रदेशकै प्रमुख पर्यटकीय क्षेत्र भेडेटारमा स्काईवॉक निर्माण हुने भएको छ। प्रदेश सरकारको अगुवाईमा तथा निजी क्षेत्रको लगानीमा भेडेटारमा स्काईवॉक निर्माण हुने भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेशको लगानी प्राधिकरण बीच भेडेटार स्काईवॉक परियोजना निर्माण तथा सञ्चालनबारे समझदारी पत्रमा हस्ताक्षर भएपछि भेडेटारमा स्काईवॉक निर्माण हुने भएको हो। भेडेटारको पूर्वाधार विकासको लागि वन्डर्स एम्युजमेन्ट पार्क्स एन्ड अट्र्याक्सन प्राली बुढीगङ्गा मोरङले स्काईवॉक निर्माण गर्ने भएको छ। भेडेटारको चार्ल्स भ्यू टावरमा निर्माण हुने स्काईवॉक दक्षिण एसियाकै पहिलो साहसिक पर्यटकीय परियोजना हुने र स्काईवॉक निर्माण भएपछि पर्यटकीय गतिविधि बढ्ने होटल एसोसिएसन भेडेटारका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो। प्रदेश सरकारको चाहिँ मुख्य एउटा चाहिँ भनौँ न ठुलो प्रोजेक्टको रूपमा पनि एउटा चाहिँ यसलाई लिएको छ र यो पनि निजी क्षेत्र र पब्लिक र चाहिँ तपाईँको सरकारी गभर्मेन्ट सेक्टरको चाहिँ एउटा संयुक्त रूपमा चाहिँ लगानी हुँदैछ। जहाँसम्म लाग्छ यो यसले चाहिँ गति मतलब यसले चाहिँ काम भयो भने अर्थात् यो बन्यो भने चाहिँ भेडेटारमा अर्को आकर्षण बढ्नेछ र यसको चाहिँ भनौँ न यसले चाहिँ अरू पर्यटकहरूले चाहिँ तान्न कोसिस गर्नेछन्, अन्य पर्यटकहरू आउने चाहिँ फ्लो बढ्नेछ भन्ने हामीलाई लाग्छ। स्काईवॉक निर्माणका लागि सागुडीगढी गाउँपालिकाले चार्ल्स भ्यू टावरले उत्तरतर्फ चर्चेको र धरान उपमहानगरपालिकाले दक्षिणतर्फ चर्चेको आवश्यक जग्गा प्रालीलाई लिजमा उपलब्ध गराउने भएका छन्। परियोजनालाई आवश्यक नक्सा, वातावरणीय प्रभाव मूल्याङ्कन सहित अन्य विषयमा प्रदेश लगानी प्राधिकरणको अगुवाई हुने भएको छ। स्काईवॉक प्रदेश सरकारको अगुवाईमा निजी क्षेत्रको 20 करोड बढी लागतमा निर्माण हुने सागुरीगढी गाउँपालिकाका अध्यक्ष कुमारजङ याखाले बताउनुभयो। 20 करोडको लागतमा यहाँ एउटा स्काईवॉक बन्दैछ
यो चार्ल्स पोइन्टमा 20 करोड मिनिमम बजेट हो त्यो बढेर 30 करोड पनि पुग्न सक्छ। प्रदेश सरकारको अगुवाईमा कार्यक्रम गरिरहँदा 20 करोडभन्दा मुनिको प्रोजेक्टहरू मात्रै योजनाहरू मात्रै प्रदेश सरकारले स्वीकृत गर्ने र सङ्घीय सरकारले त्योभन्दा माथिको कार्यक्रम गर्ने हुनाले अहिले मिनिमम बजेट स्काई वाकको 20 करोड बजेट कार्यक्रम स्वीकृत भएको छ। 29 मन्त्रीज्यूसँग हामीले कार्यक्रममा सहमति पत्रमा सम्झौता गरेका छौँ। चीनमा प्रख्यात रहेको स्काईवॉक नेपालको लागि भने नयाँ हो। तेह्रथुम छथर सुदापका किवी किसानहरू बिक्री नभएपछि यति बेला चिन्तित बनेका छन्। किवी बिक्री नहुँदा सोचे अनुसारको आम्दानी लिन नसकिएको छथर गाउँपालिका 6 सुदापका किसान टेक बहादुर मगरले बताउनुभयो। तर खास अब अहिले चाहिँ आएर त्यो सोचे जस्तो उपलब्धि हुन्छ जस्तो चाहिँ देखिएन सर। अहिले चाहिँ अब यो हुन त यो विश्व कोभिड-19 को कारणले पनि होला। अहिले चाहिँ नि अब किवी हाम्रो यस्तो लटरमै थियो, यही हो सिजन बेच्नुपर्ने। अहिलेसम्म व्यापारीहरू सम्पर्कमा पनि छैनन् र बेच्न सकिएका पनि छैन। कसै साथीहरूले फाटाफुटा सिधो लाने लगेका छन् भन्ने सुन्नमा आएको छ। तर त्यस्तो खास सन्तोषजनक 2-4 किलो 8-10 किलो मात्रै हो। त्यस्तो व्यापक एउटा आम्दानीको रूपमा चाहिँ यसलाई चाहिँ हामीले उपयोग गर्न सकिरहेका छौँ भनौँ न। अहिले एउटै बगानबाट वर्षको 1 देखि 3 लाखसम्म आम्दानी आश गरेका किसान यति बेला बिक्री नहुँदा निल्नु न ओकल्नु बनेका छन्। गत वर्षसम्म प्रति किलो 200 सम्म बिक्री हुँदै आएको भए पनि यस वर्ष भने 60 रुपैयाँमा पनि बिक्री नभएको जित बहादुर मगरको भनाइ छ। अहिले बजारमा तपाईँको पहिली साथीहरूले यसो सिद्धुवा लगेर 200 ले पनि बेचे। अहिले त तपाईँको 60-65 पनि भन्छन्, 100 ले पनि मागिरहेका छन्। राम्रो तर धेरै जाँदैन, अलिअलि जान्छ। 2-4 केजी 8-10 केजी 20 केजी त्यस्तै मात्रै जान्छ। त्यो भएर अलिक गाह्रो भइरहेछ हामीलाई। थोरै क्षेत्रफलमै धेरै उत्पादन गर्न सकिने भए पनि उत्साही बनेको किसान गोविन्द बागदास बताउनुहुन्छ। थोरै ठाउँबाट धेरै आम्दानी लिन सकिने, फल पनि प्रशस्ति फल्ने भएकाले गर्दा हामीले यसलाई रोजेको। तर हामीले यत्रो यहाँ यो हेर्नु बगानमा हेर्नु कति फलेको छ, तर हामीले बिक्री गर्न पाइरहेका छैनौँ। यही नै हाम्रो ठुलो गुनासो छ। हाम्रै अनि फेरि यसभित्र घुसुवा बाली पनि हुने, यो अलैँची छ यहाँ अलैँची पनि हुने, अनि माथिबाट किवी पनि हुने। त्यसले गर्दा हामीले रोजेका हौँ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। लोक आस्थाको छठ पर्वमा उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यो वर्षको छठ पर्व समापन। घर आँगनमै पोखरी बनाएर अर्घ दियो। दिवंगत राजा वीरेन्द्र वीर विक्रम शाहले प्रयोग गरेको निवास श्री सदन प्रदर्शनीमा भोलिबाट सर्वसाधारण पनि छिर्न पाउने। पछिल्लो 24 घण्टामा देशभर 1674 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 2,18,000 नाघ्यो। राष्ट्रिय विभूति शङ्खधर साख्वा र मानव अधिकारवादी पद्मरत्न तुलाधारको शालिग निर्माण। शालिगमा अतिथिद्वारा माल्यार्पण। मोरङको रतुवामाई नगरपालिकाबाट जुवाको खालबाट 16 जना पक्राउ। 1.5 लाख रुपैयाँभन्दा बढी रकम बरामद। प्रदेश 1 के प्रमुख पर्यटकीय क्षेत्र भेरेटारमा स्काई वॉक निर्माण हुने। प्रदेश सरकार और निजी क्षेत्रको लगानीमा बनिँदै। र तेह्रथुमका किवी किसान किवी बिक्री नभएपछि चिन्तित। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।